वर्तमान सरकारले आगामी आर्थिक वर्ष 2080-81 लागि ल्याएको बजेटमाथि सांसदहरूले उठाएका प्रश्नको जवाफ सम्बन्धित मन्त्रीहरूले दिइरहेका छन्। बजेट जनतामुखी हुन नसकेको भन्दै प्रतिपक्षी दलहरूले मात्रै होइन सत्तारूढ दलले समेत बजेटको चर्को आलोचना गरिरहेका छन्। सत्तामा रहेका जनता समाजवादी पार्टी र नेकपा एकीकृत समाजवादीले बजेट संशोधन नभए पारित गर्न नदिने दोहोर्याइरहेका छन्। नेकपा एकीकृत समाजवादीले बजेटले माओवादी र काङ्ग्रेसका शीर्ष नेताहरूको निर्वाचन क्षेत्रलाई मात्र देखेको आरोप लगाएका छन्। जनता समाजवादी पार्टीले बजेटले मधेसलाई छुन नसकेको बताएको छ। दुईटै दलका सांसदहरूले यथास्थितिमा पारित हुन नदिने भन्दै बजेट संशोधनको माग गरिरहेका छन्। 165 वटा निर्वाचन क्षेत्र छ, 165 वटा निर्वाचन क्षेत्रका सांसदहरूको त्यो निर्वाचित सांसद छन्, त्यो निर्वाचित सांसदको संयोजकत्वमा त्यहाँ अरू पनि सांसद छन् भने तिनलाई साथमा राखेर त सम्बन्धित मन्त्रालयले बजेट बनाउनुपर्छ। त्यसो भने त्यो बजेट न्यायपूर्ण हुन्छ। अहिले त बजेट टाइपिस्टले हाल्छन्, बिचौलियाहरूले हाल्छन्, यहाँ बाटो बाटोमा हिँड्नेले मैले 1,00,000 खर्च गरेँ बजेट पारेँ भन्ने हिँड्ने मान्छे भइन्छ। त्यसो हुनाले यो कुरा अन्त्य गर्नुपर्छ भन्ने लडाइँ हो र यो कुराको अन्त्य गर्ने कुरा त्यहाँ अर्थमन्त्रीले प्रधानमन्त्रीले उत्तरको क्रममा ल्याएनन् भने बजेटमा हाम्रो रिजर्भेसन जे थियो त्यही कायम रह्यो। प्रतिपक्षी दलहरूसहित सत्ता पक्षकै दलहरूले समेत बजेट संशोधनको माग गरिरहेका बेला नेपालमा भने बजेट संशोधनको अभ्यास छैन। स्वयं बजेट ल्याउने अर्थमन्त्रीले समेत कमजोरी स्वीकार गरे पनि बजेट संशोधन भएको नेपाली राजनीतिको इतिहास नै छैन। नेकपा एमालेका सांसद रघुजी पन्त बजेट संशोधन हुनुलाई सरकारको असफलतासँग जोडिँदै आएको बताउँछन्। अब सत्तापक्षभित्रै आएको कुरो त्यो सत्तापक्षको कुरा हो। अहिलेसम्मको प्रचलित चलन के हो भन्दाखेरि नीति कार्यक्रम फेल भयो भने र बजेट फेल भयो भने सरकार फेल हुन्छ भन्ने मान्यता छ। त्यो मान्यतालाई यो सरकारले फेर्न अगाडि कुनै प्रयत्न गरेको सरसल्लाह गरेर जस्तो लाग्दैन। त्यस हुँदाखेरि मैले बुझेको त कुरा के हो भन्दाखेरि बजेटमा परिवर्तन पनि हुँदैन। अब पछि परिवर्तन गर्नु होला, बजेट पास गरिसकेपछि त्यो उहाँहरूको कुरा हो। तर सामान्यतया त्यसो संसदबाट पारित गरे बजेट हेरफेर गर्न नमिल्ने हो। तर संसदबाट पारित हुनु अगाडि अङ्क अथवा केही बजेटको करहरू यस्तामा तत्काल कुनै संशोधन हुन्छ भने त मलाई लागेको छैन। अब के गर्ने त त्यो सत्ता गठबन्धनका दलहरूले जानु। सरकारले बजेट ल्याएपछि संसदमा पक्ष र विपक्षमा बहस हुने गर्छन्। यसपटक पनि अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले संसदमा बजेट प्रस्तुत गरेपछि 1 महिनासम्मै बहस चल्यो। तर विगतमा बजेट संशोधनको अभ्यास नभएका कारण यसपटक पनि बजेट संशोधन हुने अवस्था नरहेको सत्तापक्षका नेताहरू बताउँछन्। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखक यसपटक बजेट संशोधन हुने अवस्था न्यून रहेको बताउँछन्। तर अर्को वर्षबाट भने बजेट संशोधनको थालनी गर्नुपर्ने उनको भनाइ छ। अब अर्को आर्थिक वर्षमा सदनको समेत भूमिका निर्धारण हुने गरी प्रतिनिधि सभा नियमावली संशोधन गरेर बजेटमा छलफल गर्ने र के परिमार्जन गर्ने ढङ्गले जानुपर्छ भन्ने कुरा एउटा हो। अर्को कुरा, बजेटको आलोचनाका पनि व्यापक पक्षहरू छन्। ती आलोचनाका पक्षहरूलाई समेत ध्यानमा राखेर बजेटलाई चाहिँ त्यो के भनेपछि अब आलोचना त हेर्नुहोस् अब जे गर्दा पनि हुन्छ नै, तर कमसेकम हुने स्थिति चाहिँ त बनाउनुपर्छ भन्ने पनि। पछिल्लो समय बजेटमा देखिएको असन्तुष्टिले सत्तारूढ गठबन्धनभित्र समेत खटपट सुरु भएको चर्चा चलिरहेको छ। बजेटकै कारण सत्ता गठबन्धन परिवर्तन हुनेसम्मका टिप्पणीहरू राजनीतिक वृत्तमा सुनिन थालेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा कैलाश कठायत, काठमाडौँ।